सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीको मुख्य सडकमा सवारी जामको समस्या बढ्दै गएको छ। धनगढीको कैलाली पुलदेखि जिल्ला प्रहरी कार्यालयसम्मको मुख्य सडकमा दैनिक सवारी जाम हुँदै आएको हो। धनगढी आउने नागरिकले आधा एक घण्टासम्म पनि सवारी जामको शास्ति खेप्नुपर्ने बाध्यता छ। धनगढीको मुख्य बजारको एलएन चौक क्षेत्रमा सबैभन्दा लामो समय जाम हुँदै आएको छ। उक्त क्षेत्रको सडक भताभुङ्ग भएका कारण सवारी सञ्चालनमा समस्या हुँदा जाम हुने गरेको हो। सुनौ सहकर्मी बिन्दु चन्दको रिपोर्ट। बिहिबार बिहान धनगढीको एलएन चोकमा आधा घण्टा सवारी जाम भयो। सो समयमा विद्यार्थी, कर्मचारी तथा विद्युतीय रिक्सामा सवार यात्रुले सबैभन्दा बढी शास्ति पाए। अस्पतालका लागि जाने बिरामीहरूले समेत सडक जाम हुँदा बाटो पाएनन्। धनगढीको मुख्य सडकमा बिहान 9 बजेदेखि 10 बजेसम्म र साँझ 4 बजेदेखि 5 बजेको समयमा सबैभन्दा बढी जाम हुने गरेको छ। सडकमा हुने सवारी जामका कारण विद्यालय पुग्न समेत ढिलो भएको बताउँदै धनगढीका विद्यार्थी विमल चौधरी। रोड काट्दा गाह्रो हुन्छ, आधा घन्टा लागिहाल्छ रोड जाम भएपछि, जानै मिल्दैन। कैलालीको पुलदेखि जिल्ला प्रहरी कार्यालय कैलालीसम्म सबैभन्दा बढी सवारी जाम हुँदै आएको छ। उक्त सडक खण्ड अन्तर्गत एलएन चोक र नैनादेवी चोकमा लामो समयसम्म जाम हुने गरेको छ। ट्राफिक चौराहा आसपासको क्षेत्रमा पनि सडक भत्किएपछि जामको समस्या निम्तिएको छ। भताभुङ्ग सडकका कारण सवारी सञ्चालनमा समस्या हुँदा जाम हुने गरेको बताउँदै सवारी चालक पदम बहादुर बाग्चन। बाटो बिग्रेको छ नि, राम्रो छैन, एउटै रोड चल्दैछ, बाहिरको रोडहरू राम्रो छैन, धेरै जस्ता स्कुटी बाइकहरू रङ बाटो हिँडिन्छन्, त्यसले गर्दाखेरि मुख्य सडकमा परेका खाल्डा फोर्ने जिम्मेवारी धनगढी उपमहानगरपालिकाको हो। उपमहानगरले गत आर्थिक वर्षमा झण्डै 1 करोडमा सडक मर्मत गरेको थियो, तर असारे झरले उक्त पिच बगाएको थियो। भताभुङ्ग सडकका कारण सवारी सञ्चालनमा समस्या हुँदा ट्राफिक व्यवस्थापनमा समेत चुनौती रहेको बताउँदै जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख तथा प्रहरी निरीक्षक वीरेन्द्र बहादुर बोहरा। तपाईँको अटोको संख्या नै धेरै भयो क्या। अब यसलाई चाहिँ मुख्य मार्केट तपाईँ एउटा सडक साँगुरो, त्यही माथि खाल्डा खुल्डी, पानी पर्न पाउँदैन, पानी जमेर ताल बन्छ, बजार भरि अटो मात्रै छन्, अनि स्वाभाविक रूपमा जाम हुने भयो क्या। त्यसले गर्दाखेरि चाहिँ तपाईँको अफिसहरूमा पिक आवरहरूमा चाहिँ एकदमै प्रेसर भयो। अब अहिले आएर तपाईँको 6,000+ भइसकेको छ अटो धनगढीमा मात्रै, भने त भोलि तपाईँको 20,000 अटो भयो भने त त्यसपछि त मान्छे निबाटै हुन्न। त्यो तत्काललाई बन्द गरौँ, नयाँ दर्ता र पुरानोलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ। जो मुख्य सडक छ यसमा जोर बिजोर चलाएर हुने हो कि या यसमा रोड तोकेर हुने हो कि, विकल्पमा एकचोटि सरकार अनि स्थानीय तहसँग बसेर छलफल गरौँ, धेरै चरणमा भने बसौँला गरौँला भन्ने सबैतिरबाट हुन्छ, तर अब यसको निस्किसकेका छैन। एसएनएसमा ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईँहरूकै सहर धनगढीमा चौधरी बुक डिपोको भवन अस्पताल लाइन धनगढी। कैलाली पुलदेखि एलएन चोक क्षेत्रमा सडक समेत साँगुरो छ। साँगुरो सडक भताभुङ्ग भएकाले झनै सवारी सञ्चालनमा समस्या हुने गरेको छ। तर धनगढी उपमहानगरपालिकाका इन्जिनियर द्विजराज भट्टको भनाइ भने यस्तो छ। दिनेश खबरका लागि बिन्दु चन्द धनगढी।